नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। न्यूनतम मापदण्ड र स्वास्थ्य सावधानीको ख्याल नगर्दा क्वारेन्टिनभित्रै एकपछि अर्को मृत्यु। आज मात्रै सुदूरपश्चिममा 2 जनाको ज्यान गयो। आज थप 213 जनामा कोरोना संक्रमण पुष्टि। सर्लाहीमा 75 जना थपिए। देशभर संक्रमितको संख्या 3448 पुग्यो। विदेशमा अल्पत्र परेकालाई स्वदेश ल्याउने प्रक्रियामा अझै अलमल। स्वास्थ्य परीक्षण र छनौट विधि टुङ्गो नलाग्दा आवेदन दिएका 40,000 को घर फिर्ती अनिश्चित। किसानलाई अनुदान दिने रासायनिक मलमा सहकारीहरूको मन परी। ढुवानी भाडाका नाममा किसानलाई नै निचोरेर एकै वर्ष 1 अर्ब 66 करोड रुपैयाँ असुली। र विश्वभर संक्रमणबाट मृत्यु हुनेको संख्या 4 लाख नाघ्यो। भारत लगायत दक्षिण एसियामा महामारी विस्फोटक बन्न सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 3448 पुगेको छ। आज पीसीआर विधिबाट 3728 नमुना परीक्षण गरिएकोमा 213 जनामा भाइरस पोजिटिभ देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सर्लाहीमा सबैभन्दा धेरै 75 जनामा संक्रमण देखिएको छ। त्यहाँ संक्रमितको संख्या 253 पुगिसकेको छ। यस्तै सल्यानमा 28, सुर्खेतमा 20, स्याङ्जामा 14 तथा बागलुङ र गोरखामा 10 जना बिरामी थपिएका छन्। कैलाली, बाँके, कालीकोट, दैलेख, दाङ, कपिलवस्तु, नवलपरासी पूर्व, महोत्तरी, सिराहा, उदयपुर, सुनसरी, मोरङ र झापामा पनि भाइरसका बिरामी बढेका छन्। रोल्पामा पहिलो पटक 3 जनामा भाइरस पोजिटिभ देखिएको छ। संक्रमण देखिएका जिल्ला अब 71 पुगेका छन्। भाइरसका बिरामी मध्ये 467 जना निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 102 जना डिस्चार्ज भएका छन्। संक्रमणको आशंकामा देशभर 1,70,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। कोरोना भाइरसको महामारीले कर्णाली प्रदेशमा सबैभन्दा आक्रान्त दैलेख बनेको छ। दैलेखमा कोरोना भाइरस संक्रमितको संख्या 355 पुगेको छ। दैलेखका 8वटा स्थानीय तहमा कोरोना संक्रमित फेला परेका छन् भने 1 जनाको निधन भइसकेको छ। दैलेखमा भारतबाट 13,544 जना आएका छन्। त्यहाँका स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनमा क्षमताभन्दा धेरैलाई राखेका छन्। नमुना सङ्कलन गरिएकाहरूको परीक्षणको नतिजा आउन पनि 1 हप्ताभन्दा बढी कुर्नुपर्छ। द्रुत परीक्षणकै भरमा भारतबाट आएका मानिसलाई घर पठाउँदा गाउँघरमा संक्रमणको त्रास झन बढेको छ। तपाईसँग भएको मलाई लाग्ने हो कि मसँग भएको तपाईलाई लाग्ने भन्ने हामी जल तलासीमा छौँ। अलि टच हुनु एकको आङमा लाग्न अलि हामीले मुस्किलै मानेका छौँ, झर्को मानेका छौँ। भनेपछि यताउता खाँदाखेरि हेर्नु यहाँ घुइँचो लागेर खाएका छौँ। मिक्सै छौँ। सुत्दाखेरि त्यस्तै छ, बस्दाखेरि त्यस्तै छ। हामी आफ्नो खुसीले गएको त होइन। इन्डिया विदेश जहाँ पनि हुनुहुन्छ हाम्रो युवा साथीहरू, यहाँ रोजगार नभएको कारणले हामी गएका थियौँ। आजसम्म हामीले कसै सरकारसँग हामीले कुनै 1 पैसा भाडा पनि मागेनौँ। हाम्रो घर चलाएको थिएन नि भनेनौँ। हामी मिडियामा बोल्न पनि आएनौँ। तर हामीलाई यस्तो महामारी समयमा यो सरकारले हेर्दैन भने कहिले हेर्ने? कोरोना भाइरसका बिरामीलाई अहिले गाउँबाट धमाधम सदरमुकाम ल्याउन सुरु गरिएको छ। कर्णाली प्रदेशमा 557 जना पुग्दा पनि स्वास्थ्य परीक्षणको दायरा भने बढ्न सकेको छैन। कोरोना भाइरसको संक्रमण फैलिन नदिन बनाइएका क्वारेन्टिन न्यूनतम मापदण्ड समेत नभएकाले मृत्युवरण गर्ने थलो जस्ता बनेका छन्। अधिकांश क्वारेन्टिनमा न न्यूनतम स्वास्थ्य सावधानी अपनाइएको छ न त त्यहाँ राखिएकाहरूको खानपिनमै उचित ध्यान दिइएको छ। क्वारेन्टिनमा राखिएका 14 जनाको उपचार नपाएकै कारण ज्यान गइसकेको छ। डोटीको क्याइसिंह गाउँपालिकाको सीताराम आधारभूत विद्यालय क्वारेन्टिनमा आइतबार 19 वर्षीय युवकको ज्यान गयो। मुटुका बिरामी समेत रहेका ती युवक जेठ 20 गते भारतबाट फर्किएका थिए। स्वास्थ्यकर्मी र एम्बुलेन्स अनिवार्य हुनुपर्ने मापदण्ड भए पनि क्वारेन्टिनमा ती दुवै थिएनन्। ती युवकले न क्वारेन्टिनमा औषधि पाए न त त्यहाँबाट उनलाई बाहिर निस्कन दिइयो। यस्तै बैतडीको पाटनमा भारतबाटै फर्किएका 31 वर्षीय युवक
र बाजुराको छेडदहमा 65 वर्षीय वृद्धको शनिबार बिहान क्वारेन्टिनमै ज्यान गयो। बाजुराका वृद्ध दमका रोगी थिए। दिनौं जसो भारतबाट आएकाहरूलाई क्वारेन्टिनमा राखिएको छ, तर उनीहरूमा दीर्घरोग लगायत स्वास्थ्य समस्या भए नभएको कुनै वास्ता गरिएको छैन। त्यति मात्र होइन, उनीहरूमध्ये कतिपय लगातार 2 सातासम्म हिँडेर थकित भएको विषयलाई पनि उपेक्षा गरिएको छ। सामान्य उपचारदेखि खानपान र क्वारेन्टिनमा हुनुपर्ने न्यूनतम मापदण्ड नअपनाइएकाले मृत्युका घटना बढेको राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले देखाएको छ। त्यसमा कस्ता किसिमका मानिसहरूको स्वास्थ्य समस्या के छ, गम्भीर प्रकृतिको को हुन् भन्ने कुराको पहिचान चाहिँ पहिलो चरणमा गरिनुपर्दछ। जबकि ती मानिसहरू क्वारेन्टाइनमा मरिरहेका छन्, अरे मर्नेमा पनि तपाईँको युवाहरू 19 वर्ष, 22 वर्ष, 25 वर्ष, 29 वर्ष, 36 वर्षका यस्ता किसिमका युवाहरू चाहिँ मरिसकेपछि चाहिँ उनीहरूको स्वाब परीक्षण गर्ने र त्यसपछि चाहिँ कोभिड पोजिटिभ भेट्यो भनेर चाहिँ सारा मलामीहरूलाई चाहिँ ट्रेसिङ गरेर हिँड्ने किसिमको जुन यो अहिले पद्धति विकास भएको छ, यो चाहिँ एकदमै गैर जिम्मेवारी पन देखिन्छ र त्यसको पराकाष्ठा नै भन्नुपर्दछ कि मानिसहरू यसरी क्वारेन्टाइनमा लिएको मानिसको स्वास्थ्य संवेदनशीलता के हो भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर हेर्नुपर्दछ। बाँके नरेनापुरको क्वारेन्टिनमा जेठ 4 गते एक युवकले जीवनजल समेत नपाएर ज्यान गुमाएका थिए। क्वारेन्टिनमा न्यूनतम स्वास्थ्य सावधानी, खानपान र हेरचाह नहुँदा उपचार नपाएरै कम्तीमा 14 जनाको मृत्यु भइसकेको छ। तिनीहरूमध्ये 4 जनामा मात्र कोरोना भाइरस पुष्टि भएको छ। यसले पनि क्वारेन्टिनमा राखिएकाहरूको स्वास्थ्यलाई पुरै उपेक्षा गरिएको देखिन्छ। दिनमा 2 चोटि चाहिँ एटलिस्ट हामीले स्वास्थ्य जाँच गरिनुपर्छ भनेर भनेको छ हैन। त्यसमा चाहिँ भनेको मतलब एउटा त जुन पहिलाको रोग छ त्यसको लागि फलोअपको लागि कुरा गर्नु पर्यो र अर्को चाहिँ जुन कोभिड डिजिज छ या कोरोना जुन भाइरसले गर्ने रोग छ त्यो रोग सम्बन्धी समस्या छ कि छैन, ताकि समयमा उसलाई चाहिँ त्यसबाट आइसोलेट गर्नु, किनभने त्यहाँ संक्रमण हुन सक्छ भन्ने आधारमा उनीहरू जाने हो। त्यहाँ एउटा एम्बुलेन्स पनि रेडी हुनु पर्यो। इन केस त्यहाँ कुनै इमर्जेन्सी पर्यो भने त्यसको लागि ट्याकल गर्न सक्ने त्यहाँ जनशक्ति प्लस सामग्री हुनु पर्यो, फर्स्ट एड किट त्यहाँ एभाइलेबल हुनु पर्यो। क्वारेन्टिनमा खाने बस्ने व्यवस्थाको जिम्मा प्रदेश र स्थानीय तहलाई दिइएको छ। यस्तै स्वास्थ्य सामग्री र जनशक्तिको व्यवस्थापन सङ्घीय मन्त्रालयले गर्ने भनिएको छ। यी जिम्मेवारीमा तीनै तहका सरकार चुकेका छन्। त्यसको ओभरअल व्यवस्थापन चाहिँ स्थानीय तहले वा प्रदेश सरकार जसले चाहिँ त्यसको व्यवस्थापन गरेको छ, जसले त्यसलाई बनाएको छ, उहाँहरूले गर्ने। त्यो भनेको अब त्यहाँ रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको खानपिन हुनसक्छ होइन, उहाँहरूको वासस्थानको कुरा, खानपिनको कुरा, लजिङ फुडिङ, सरसफाइको कुरा र अन्य व्यवस्थापकीय कुराहरू उहाँहरूले हेर्ने। त्यही ठाउँमा भएका व्यक्तिहरूले अनुगमन गरिदिनुहोस्। त्यसको लागि त्यहाँ के हुनुपर्थ्यो त्यसको चेकलिस्ट बनाएर त्यो चेकलिस्ट अनुसार छ कि छैन भनेर जनशक्तिहरू होइन अब सामग्रीहरू छ कि छैन भनेर हेर्ने। छ भनेदेखि ठिक छ, छैन भनेदेखि प्रदेश सरकार वा सङ्घीय सरकारसँग माग गर्न सक्नुहुन्छ। हामीले त्यो अनुसार बजेटको व्यवस्थापन वा अन्य विधिबाट चाहिँ त्यो सामग्री वा जनशक्तिहरू पुर्याउँछौँ। अधिकांश क्वारेन्टिनमा भद्रगोल छ। एउटै कोठामा धेरैजना राखिएको छ। अलग अलग शौचालयको व्यवस्था कतै पनि छैन। कतिसम्म भने भाइरस पोजिटिभ देखिएका र अरूलाई समेत एउटै कोठामा राखिएको छ, जसले गर्दा संक्रमण रोकथामका लागि भनेर बनाइएका क्वारेन्टिन नै भाइरस फैलाउने र मृतकको संख्या बढाउने थलो बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। सांसदहरूले क्वारेन्टाइन स्थल, गोठ, जेल र प्रहरीका हिरासत जस्ता भएको भन्दै तत्काल सुधार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले भारतबाट फर्किएकाहरूलाई क्वारेन्टिनमा जेल र हिरासतमा जस्तो कोचेर राखेको भन्दै न्यूनतम मापदण्ड पालना गराउनु पर्नेमा जोड दिए। उनीहरूले क्वारेन्टिनको अहिलेको भद्रगोललाई यथावत छाडे संक्रमण भयावह हुने क्वारेन्टाइनहरू छन्, ती क्वारेन्टाइनहरू पुलिसका हिरासत जस्ता भए, जेल जस्ता भए भन्ने टिप्पणीहरू आइराखेको छ। यसको छिटोभन्दा छिटो यसको चाहिँ समाधान गर्नु पर्यो। ती क्वारेन्टाइनहरूमा शौचालयको व्यवस्था होस्, खाने व्यवस्था होस्, सामाजिक दूरी सहितको बस्ने व्यवस्था होस्, किट त्यसमा पनि खास गरी चाहिँ यो कोरोनासँग सम्बन्धित मास्कको कुरा भयो, सेनिटाइजरको कुरा भयो, यस्ता चिजहरूको पनि अभाव त्यहाँ छ भन्ने कुरा आइरहेछ। त्यस्ता समस्याहरू चाहिँ मुक्त भएर ती क्वारेन्टाइनहरू व्यवस्थित हुन सकुन्। सरकार अहिले पनि गम्भीर होस् र
यो कोरोना महामारी पिसिआर सुन्दैछु पिसिआर अब चाहिँ 14 दिन त्यसै राख्ने बिना टेस्ट गरेर चाहिँ पठाइदिने एसिम्प्टोमेटिक लक्षणहरू जम्मै सङ्क्रमितमा देखा परेको छ कुनै लक्षण देखाइदिँदैन त्यसले चाहिँ घर पठाइदिने त्यसै टेस्ट गरे मृत्यु भएपछि फेरि चाहिँ टेस्ट गर्ने र कोरोनाबाट मृत्यु भएको चाहिँ भन्ने सांसदहरूले क्वारेन्टिनमा सामाजिक दूरी कायम गराउनेदेखि सङ्क्रमण भएका र नभएकालाई मिसाएर नराख्न सरकारसँग आग्रह गरेका छन्। उनीहरूले 3 तहका सरकारबीच समन्वय बढाउनुपर्ने र क्वारेन्टिन व्यवस्थापनमा प्रदेश सरकारको भूमिका बढाउनुपर्नेमा पनि जोड दिएका छन्। कोरोना भाइरसका बिरामी देखिएका 71 जिल्लामध्ये कपिलवस्तु अग्रपङ्क्तिमा छ। त्यहाँ अहिलेसम्म 535 जनामा भाइरस देखिसकेको छ। सङ्क्रमितको अवस्था कस्तो छ, उनीहरूलाई के कस्तो सावधानी अपनाएर राखिएको छ? हाम्रा सहकर्मी कृपाल गौतम र प्रवीण गेवालीले कपिलवस्तुको पनि बढी प्रभावित यशोधरा गाउँपालिका पुगेर स्थलगत रिपोर्ट तयार गरेका छन्। कोरोना सङ्क्रमणको हिसाबले कपिलवस्तु उच्च जोखिममा छ। यो जिल्लामा सङ्क्रमितहरूको सङ्ख्या दैनिक जसो बढ्दै गइरहेको छ, तर सङ्क्रमण रोकथामका लागि यहाँ खासै प्रयास भएको देखिँदैन। यतिखेर म कपिलवस्तुको यशोधरा गाउँपालिकामा छु। मेरो पछाडिको विद्यालयमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ 72 जना कोरोना पोजिटिभ भएकाहरूलाई राखिएको छ र उनीहरू निर्वाध रूपमा हिडडुल गरिरहेका छन्। सडककै छेउमा रहेको यस आइसोलेसन केन्द्रमा कोरोना सङ्क्रमित व्यक्तिहरूलाई पूर्ण रूपमा सुरक्षित हिसाबले राखिएको पाइँदैन। उनीहरू निर्वाध रूपमा सडक छेउमा आउने गरेका छन्। कतिसम्म भने सङ्क्रमितहरूलाई परिवारका अन्य सदस्यहरूले घरबाट खाना तातो पानी ल्याउने बहानामा सोझै भेटिरहेको यो दृश्यले प्रश्न देखाउँछ। मान्छे त भित्र जान पाउँदैन, तर बाहिरबाट भेट्छन् मान्छेहरू अनि खानासाना ल्याउँछ। र जुन हाम्रो एक्चुअल हुनु पर्यो आइसोलेसन भनेको जुन हिसाबले त्यस्तो छैन म्यानेजमेन्ट, यहाँ त्यस्तो म्यानेजमेन्ट छैन। बस्ती र मानिसहरू आइसोलेसन केन्द्र अगाडि बिना मास्क घुम्ने गरेका छन्। आलो पालो सुरक्षामा खटिरहेका 4 जना प्रहरीहरूसँग व्यक्तिगत सुरक्षाका सामग्रीहरू केही छैन। भएको मास्क पनि धोएर लगाउनु पर्ने बाध्यता छ। सङ्क्रमितहरू भएकै अगाडि तपाईँहरू गस्ती गर्नुहुन्छ, मतलब उनीहरूलाई सुरक्षामा खटिराख्नु भएको छ। यो मास्कहरू नहुँदा तपाईँहरूलाई कतिको समस्या पर्दैन त? अब आफै किनेर लगाउनु पर्छ सर। आफै किन्ने ठाउँ पनि छैन यहाँ। राखेछन्, अब किनेर राखेछन्, त्यही लगाउँछन्। धोएर पनि लगाउनु पर्छ। हजुर हजुर, धोएर पनि लगाउनु पर्छ। अब पानीमा धोएर जस्तै दिनभरि लगायो, साँझ धोएर सुकाएपछि बिहान फेरि लगाउनु मिल्छ त्यस्तै। भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूमा पिसिआर टेस्ट गर्दा पोजिटिभ देखिएकाले क्वारेन्टाइन स्थललाई नै आइसोलेसनमा परिणत गरिएको छ। सङ्क्रमितहरूले उपचार समेत पाएका छैनन्। कपिलवस्तुको यशोधरा गाउँपालिकामा मात्र 137 जनालाई सङ्क्रमण देखिसकेको छ। पर्याप्त साधन स्रोतको अभावका कारण सङ्क्रमण थप फैलिने जोखिम रहेको गाउँपालिकाको गुनासो छ। एउटा स्कुलमा उनीहरू क्वारेन्टिनमा बसे दिनदेखि उनीहरूको त्यस्तै बानी थियो। उनीहरूलाई मात्रै एउटा रिपोर्टको आधारमा बाबु तिमीहरूलाई सङ्क्रमित भइसकेछौ, तिमीलाई पोजिटिभ देखेछ भाइरस, अनि अब तिमीहरू बरु छुट्टै बस, टाढा टाढा बस, सबैसँग नघुलमिल गर, तापनि उनीहरूको बानी त्यही छ सर। उनीहरू अस्पतालमा गएको भए उनीहरू आफ्नो बेडमा सेपरेट हुन्थे, तर अब अस्पताल नभएर त्यही विद्यालय उनीहरू क्वारेन्टिन जस्तै आइसोलेसन पनि त्यो बुझेछन्, ठानेछन्। त्यो हिसाबमा अब उनीहरूले हामी कसरी कति सिकाए पनि त्यो सिकाउनु कुनै अर्थ छैन। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले हर प्रयास गरिरहेको जनाए पनि वास्तविकता यस्तो छ, जसले गर्दा कोरोना भाइरसका सङ्क्रमितहरू घट्नुको साटो झनै बढ्ने जोखिम छ। यो विषयमा सरकार चाँडोभन्दा चाँडो गम्भीर हुन जरुरी छ, होइन भने समस्या झनै भयावह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, कपिलवस्तु। ब्रेकपछि पुनः स्वागत छ। लकडाउनको मोडालिटीबारे निर्णय लिन प्रधानमन्त्री सहितको उच्चस्तरीय समितिको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा कोभिड-19 रोकथाम सम्बन्धी उच्चस्तरीय समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लकडाउन परिवर्तनको स्वरूपबारे तयार गरेको खाका प्रस्तुत गर्ने एक मन्त्रीले बताएका छन्। बैठकमा लकडाउनको नयाँ स्वरूपबारे सहमति भए भोलि बस्ने मन्त्री परिषदको बैठकले कार्यान्वयनमा ल्याउने निर्णय गर्नेछ। सङ्क्रमण बढी देखिएका ठाउँहरूलाई नियन्त्रण गरी कम जोखिम भएका जिल्लामा लकडाउन खुकुलो पार्ने विषयमा छलफल भइरहेको छ। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या
दिन प्रतिदिन 300 को हाराहारीमा थपिरहेका बेला कम जोखिम हुने गरी लकडाउनलाई खुकुलो बनाएर अघि बढ्नुपर्ने उद्योगी व्यवसायीले सरकारलाई दबाब दिएका छन्। कोरोना महामारीको कारण देखाउँदै नेपालसँगको सीमा विवादलाई थाँती राखेको भारतले चीनसँगको सीमा विवादमा भने निरन्तर वार्ता गरिरहेको छ। यति मात्र नभई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यही बीचमा भर्चुअल समिट मार्फत अस्ट्रेलियासँग 7 बुँदे सम्झौता नै गरे। अन्य राष्ट्रसँग छलफल र सम्झौता गर्न महामारीले नसक्ने भारतले नेपालसँग वार्ता गर्न महामारीलाई कारण देखाउनुले वार्ता नै नचाहेको सङ्केतका रूपमा कूटनीतिज्ञहरू अर्थ्याउँछन्। भारत र चीनबीच पूर्वी लद्दाखमा 1 महिनादेखि जारी सीमा विवाद हल गर्नको लागि दुवै देशका सैनिक कमान्डरहरूले शनिबार छलफल गरे। सीमा विवादलाई हल गर्न यसअघि लोकल कमान्डर, डेलिगेसन तह र उच्च तहका कमान्डर बीच पनि पटक पटक वार्ता भए पनि समाधान ननिस्केपछि आधिकारिक रूपमा सैनिक कमान्डर बीच छलफल भएको हो। यसअघि शुक्रबार पनि दुवै देशका विदेश मन्त्रालयका सहसचिव स्तरमा भएको भिडियो कन्फरेन्समा एक अर्काको भावना सम्मान गर्दै विवाद समाधान गर्ने समझदारी भएको थियो। छलफलमा भारतका तर्फबाट पूर्वी एसिया विभागका प्रमुख नवीन श्रीवास्तव र चीनको तर्फबाट एसिया विभाग प्रमुख बु जियाङ हाओ सहभागी भएको भारतीय विदेश मन्त्रालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। पूर्वी लद्दाखका 3 क्षेत्रमा 1 महिनादेखि भारत र चीनबीच तनाव जारी छ। यति मात्र होइन, गएको बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अस्ट्रेलियाका प्रधानमन्त्री स्कॉट मोरिसनसँग भर्चुअल समिट गरी रक्षा र प्रविधि सम्बन्धी 7 बुँदे सम्झौता गरे। अन्य मुलुकसँग वार्ताका निम्ति महामारी कारण नहुने तर नेपालसँग वार्ता गर्न भने भारतले महामारीलाई कारण जनाइरहेको छ र महामारी सकिएपछि वार्ता गर्ने बताइरहेको छ। यसले नेपालसँगको वार्ता उसको प्राथमिकतामा नरहेको र जतिसक्दो पर धकेल्न चाहेको अर्थमा बुझ्नुपर्ने कूटनीतिज्ञको भनाइ छ। मेरो व्यक्तिगत बुझाइ के छ भने नेपालको प्रमाणहरू बलियो छ। हामीसँग नेपालको प्रमाणहरू बलियो भएको हुनाले अब बलियो प्रमाण पेश गर्न सक्ने स्थिति भएपछि अर्को पक्षले चाहिँ वार्तामा अलिकति आलटाल गरेको हो भन्ने मैले बुझेको छु। अहिले मात्र होइन, भारतले विगतमा पनि पटक पटक यसै गरी विभिन्न बहाना बनाएर वार्ताबाट पन्सिने गरेको कूटनीतिज्ञहरूको अनुभव छ। नेपाली भूमि कालापानीमाथिको अतिक्रमणलाई लिएर नेपालले विगत लामो समयदेखि कुरा उठाउँदै आएको भए पनि भारतले नियतवश वार्ता टार्दै आएको कूटनीतिज्ञहरूको अनुभव छ। नेपाली पक्ष प्रमाणमा बलियो भएका कारण भारतले विगत जस्तै यसपटक पनि वार्ता टार्ने र अरू उपायबाट विषयान्तर गर्ने रणनीति लिएको जानकारहरू बताउँछन्। मलाई के लाग्छ भन्दाखेरि यो अलि नेपाललाई प्रायोरिटी नदिएकै हो कि जस्तो भने मैले बुझाएको छु। किनभने अब यहाँलाई थाहा छ चीनसँग उसले वार्ता गरिरहेको छ होइन, नेपालसँग चाहिँ वार्ता गर्न पनि चाहँदैन होइन। जुन किसिमले चीनसँग गरियो त्यसरी त्यो माध्यमबाट चाहिँ नेपालसँग पनि गर्न सकिन्छ। उसले अलिकति यसलाई चाहिँ पन्छाउनै खोजेको हो कि भन्ने चाहिँ आवाज दिन्छ यो क्रियाकलापहरू, यो व्यवहारबाट। चीनसँगको सीमा विवाद सल्टाउन प्राथमिकता दिने तर नेपालसँगको मुद्दामा वार्ता गर्न तयार नहुने भारतीय नीति विभेदपूर्ण मापदण्डमा आधारित छ। यसर्थ नेपालले भारतलाई वार्ताको टेबलमा बस्न बाध्य पार्ने सबै प्रकारका उपाय अवलम्बन गर्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले जनता समाजवादी पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदनसहित आवश्यक कागजात बुझाएका छन्। ती दुई दलले पार्टी एकीकरणको सहमति गरेको 45 दिनपछि आज निर्वाचन आयोगमा आवश्यक कागजात बुझाएका हुन्। आयोगमा बुझाइएको कागजात अनुसार महन्त ठाकुर र उपेन्द्र यादवलाई अध्यक्ष बनाइएको छ। एकीकृत पार्टीमा बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतोलाई वरिष्ठ नेता बनाइएको छ। आयोगमा आज विधान, चुनाव चिन्ह, पार्टीको झण्डा, केन्द्रीय कार्यकारिणी समितिमा रहने सदस्यको सङ्ख्या लगायत विवरण बुझाइएको छ। केन्द्रीय कार्यकारिणी समितिमा रहने सदस्यको नाम भने टुङ्गो लगाइएको छैन। आज लामो समयदेखि हामी जुन वैकल्पिक निर्माणको प्रक्रियामा थियौँ, आज बल्ल निर्वाचन आयोगमा वैधानिक रूपले, विधिवत रूपले जनता समाजवादी पार्टी चाहिँ हामी दर्ता गराएका छौँ। 1392 दर्ता नम्बर पाइएको छ। हामी सम्पूर्ण दस्तावेजहरू, डकुमेन्टहरू विधिवत रूपमा निर्वाचन आयोगलाई दिएका छौँ। निर्वाचन आयोगले त्यसलाई प्रक्रिया पुर्याएर त्यो चाहिँ जनता समाजवादी पार्टी दर्ता हुनेछ। सेन्ट्रल वर्किङ कमिटी गठन गरिसके पश्चात त्यसभित्रको नेतृत्व व्यवस्थापनमा 2 जना
अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव दुईजना भयो र त्यसपछि 3 जना वरिष्ठ नेता अशोक राई, बाबुराम भट्टराई र राजेन्द्र महतो हैन यो चाहिँ राखियो र बाँकी चाहिँ पद विभाजन सहअध्यक्ष त्यसरी नै अब उपाध्यक्षहरू हैन र त्यसरी नै अब महासचिवहरू हैन त्यसपछि अब तपाईको उपमहासचिवहरू, सचिवहरू, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत सबै पदहरू चाहिँ पछि हामीले बैठक बसेर तय गर्ने भन्ने भयो। दल दर्ताको निवेदन बुझाउन भट्टराई ठाकुर सहितका नेता आज साँझ आयोग पुगेका थिए। आयोगले दल दर्ताको प्रक्रिया औपचारिक रूपमा सुरु भएको बताएको छ। आवश्यक कागजात पुगे 45 दिनभित्र जनता समाजवादी पार्टी दर्ता हुने आयोगले जनाएको छ। राजपा र समाजवादी पार्टी बीच वैशाख 10 गते पार्टी एकताको सहमति भएको थियो। त्यसको भोलिपल्ट दुवै पार्टीका नेताले आयोग पुगेर सहमतिबारे जानकारी दिएका थिए। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले जनता समाजवादी पार्टी दर्ताको लागि निर्वाचन आयोगमा निवेदनसहित आवश्यक कागजात बुझाएका छन्। यस सम्बन्धी प्रसङ्ग थियो। अब अर्को समाचार, देशमा महामारी चलेका बेला पनि सत्तारूढ दल नेकपाभित्र आन्तरिक विवाद र अलमल यथावत नै छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्न पार्टीले दिएको निर्देशन कार्यान्वयन भएको छैन। गौतमलाई मनोनयन गर्ने कि अर्थमन्त्री युवराज खतिवडालाई नै निरन्तरता दिने भन्नेमा पार्टी अलमल कायमै छ। नेकपा भित्र चर्किएको आन्तरिक शक्ति सङ्घर्ष अहिले कोरोना भाइरस र नयाँ नक्सा जारी गर्ने सन्दर्भले प्रभावित देखिए पनि अवस्था सामान्य भइसकेको छैन। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई 3 महिना अघि सचिवालय बैठकले राष्ट्रपतिबाट मनोनयन हुने राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएको थियो, जसको कार्यान्वयन अझै अनिश्चित देखिन्छ। सीमा समस्यालाई मुख्य केन्द्रमा राखेर संविधान संशोधनको जो प्रश्न छ, यो प्रश्नमा अहिले पार्टी एकमत छ, एक ढिक्का छ। यसमा हामीले बहस गरिनुपर्ने चाहिँ त्यसो भएको हुनाले अब पार्टी बैठक बस्यो कि बसेन, अब पार्टीमा निर्णय गराएर कमा फुल स्टप के भयो भन्ने हिसाबले यसमा बहस गर्नुपर्ने अहिले जरुरी छैन। यो काम सम्पादन भइसकेपछि प्रक्रियागत ढङ्गले पार्टीको सचिवालयको बैठक आवश्यकता अनुसार, पार्टीको स्थायी कमिटीको बैठक आवश्यकता अनुसार र विषयवस्तुले माग गर्यो भने केन्द्रीय कमिटीको बैठक बसेर पनि पार्टी अगाडि जान्छ र पार्टी नेतृत्व यसबाट चाहिँ के अरे पिठ्यौँ फर्काएर भाग्न मिल्दैन पनि भाग्दैन पनि, त्यो चाहिँ के अरे भने छलफलबाटै तयार हुन्छ। त्यसो हुनाले बैठक नहुने हो कि बैठकमा छलफल नहुने हो कि भनेर आत्तिनुपर्ने विषय छैन। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने बहुमत सचिवालय सदस्यको निर्णय नमान्ने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेलै बताएका थिए र त्यस लगतै उनले युवराज खतिवडालाई नै अर्थमन्त्रीमा पुनःनियुक्ति पनि गरे। 6 महिनाभित्र उनी राष्ट्रिय सभामा आइसक्नुपर्छ, अन्यथा उनको मन्त्री पद कायम रहने छैन। राष्ट्रिय सभामा मनोनयनका लागि खतिवडासँग अब 3 महिनाको समय मात्र बाँकी छ। सचिवालयले नै गरेको निर्णय कार्यान्वयनमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले अरुचि देखाएको प्रति अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह स्थायी समिति बैठक बोलाएर सबै विवाद छिनोफानो गर्ने पक्षमा छन्। धेरै विषयमा छलफल गर्नुपर्ने आवश्यकता छ। अहिले यो विषय त्यो विषय मात्रै भएन, एमसिसीकै विषय छ, तमाम विषय छ। यी तमाम विषयमा छलफल गर्ने, छलफल मात्रै होइन, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, स्थायी कमिटीबाट निर्णय गर्ने, आवश्यक परे केन्द्रीय कमिटीमा अनुमोदनको लागि पठाउने र त्यसरी सरकार पार्टी नयाँ ढङ्गले सञ्चालन गर्ने तरिकाले जानुपर्छ। सङ्कटलाई बहाना बनाएर बैठकहरू टार्ने कुरा गलत हो। जति बेला सङ्कट हुन्छ बैठक झन् बस्नुपर्छ, झन् त्यहाँ गम्भीर विचार विमर्श गर्नुपर्छ। अप्ठ्यारै बेलामा धेरै बैठक बस्नुपर्ने आवश्यकता हुन्छ। सजिलो बेलामा त सहज चल्छ बरु, त्यसो र अप्ठ्यारो परिस्थिति देखाएर बैठक बस्नु सकिन्न भन्ने कुराको चाहिँ गलत कुरा, बेठी कुरा हो। बैठकको माग भए पनि प्रधानमन्त्री ओली सकभर सचिवालय बैठकमै विवादका सबै विषयको टुङ्गो लगाएर आफू सुरक्षित बन्ने ध्याउनमा देखिन्छन्। उनी स्थायी समिति बैठक तत्काल बोलाउने मुडमा छैनन्। यसबाट नेकपा भित्रको विवाद निकट भविष्यमा निरूपण नहुने विश्लेषण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
विभिन्न देशमा अलपत्र परेकाहरूलाई ल्याउने सरकारले निर्णय गरिसकेको छ। विशेष गरी खाडी मुलुकहरूमा आम माफी पाएका, कम्पनीसँगको करार र भिजा अवधि सकिएका, रोजगारी गुमाएका लगायत अप्ठ्यारोमा परेकालाई पहिलो प्राथमिकता सूचीमा राखेर ल्याउने योजना छ। त्यही योजना अनुसार शुक्रबार म्यानमार र संयुक्त अरब इमिरेट्सबाट 194 जना आइसकेका छन्। तर सरकारले तयार पारेको कोरोना परीक्षणको प्रमाणपत्रदेखि ल्याउने व्यक्तिहरूको पहिचानमै समस्या देखिएको छ। शुक्रबार बिहान म्यानमारबाट 26 नेपाली स्वदेश फर्किए। महामारी र लकडाउनका कारण झण्डै 3 महिनादेखि रोकिएकाहरू स्वदेश फर्किन पाउँदा खुसी नहुने कुरै भएन। त्यही साँझ संयुक्त अरब इमिरेट्सबाट पनि 168 जना स्वदेश फर्किन पाए। तर PCR परीक्षण गर्नुपर्ने सरकारले तयार पारेको मापदण्ड भने सबैका हकमा कार्यान्वयन हुन नसकेको देखियो। UAE-बाट आउने मध्ये कतिपयलाई कम्पनीले परीक्षण गरेर पठाएको छ भने अधिकांशले परीक्षणको प्रमाणपत्र नै ल्याएनन्। विमानस्थलमा सामान्य ज्वरो मापनकै भरमा भित्र्याइयो। UAE, कतार, मलेसिया, साउदी अरेबिया, बहराइन, ओमान लगायतका देशबाट मात्रै 40,000 नेपाल फर्किनका लागि आवेदन दिएका छन्। तर उनीहरूको परीक्षण कसले गर्ने भन्नेमै अन्यल देखिएको छ। कतार, मलेसिया, साउदी अरेबिया लगायत सबैभन्दा धेरै नेपाली फर्किने तयारीमा रहेका देशकै सरकारले सबैको परीक्षण सम्भव नहुने बताएको त्यहाँ स्थित राजदूतहरूको भनाइ छ। यस्तो अवस्थामा परीक्षण बिना नै आउँदा संक्रमण फैलिने जोखिम देखिन्छ भने अर्कोतिर अलपत्र परेर स्वदेश फर्किने आशमा रहेकाहरूमा अन्यल झन बढेको छ। कुवेत सरकारले नै पठाइदिने भनेका करिब 3,000 नेपालीको उद्धार समेत परीक्षणबारे नै कुरो नमिल्दा उतै अड्किएका छन्। लकडाउन गरेको, सिल गरेको र त्यो कुरोलाई चाहिँ अन्तर्राष्ट्रिय उडानलाई पनि बन्द गरेको, त्यो कुरो उहाँहरूको निम्ति त खुला गर्यो नि सरकारले, होइन हो। त्यसपछि त्यो विधिमा उहाँहरू आउन चाहनेहरूलाई त कमसेकम तपाईँहरू आउँदाखेरि स्वास्थ्य परीक्षण गरेर आउनुहोस्, PCR टेस्ट गरेर आउनुहोस्। म्यानमारबाट आउँदाखेरि 3 जनाको चाहिँ PCR चाहिँ पोजिटिभ देखियो, उहाँहरूलाई उही राख्यो, अरू 26 जना मात्रै आयो नि त हो। यसले एउटा सहज त भयो नि हो। यसको निम्ति हामीले सरकारलाई नि सहयोग पुगेको हुन्छ, व्यक्तिलाई नि सहयोग पुगेको हुन्छ, हामीले समाजलाई पनि सहयोग पुगेको हुन्छ नि त हो। त्यसले आउनको निम्ति उहाँहरूले कोरोना सहित आउने भन्दा पनि उहाँहरूले अलिकति त्यसलाई चाहिँ विधि प्रक्रियालाई पुर्याउन आउनको निम्ति, त्यो सहजको निम्ति हाम्रा सम्बन्धित त्यहाँका सरकारवालाहरू, हाम्रो नेपाली समाजका चाहिँ अगुवाहरू, त्यहाँका NRNहरू, त्यहाँका कूटनीतिक नियोगले पनि त्यो कुरो सहयोग पुग्छ। त्यसको निम्ति परराष्ट्र मन्त्रालयले यो कुरोलाई अत्यन्तै सजीकरण पनि गरिरहनु भएको छ। सरकारले दैनिक 9वटासम्म उडान गरेर विदेशबाट नेपालीलाई ल्याउने भनिएको छ। तर परीक्षणको दायित्वमा मात्र होइन, भाडा समेत कसले तिर्ने भन्ने प्रश्न छैन। शुक्रबार नै भाडा कसले तिर्ने भन्नेमा प्रश्न नहुँदा दुबईबाट फर्किने सूचीमा रहेकाहरू भन्दा अरू नै आए। एकातिर सरकारले सुत्केरी महिला, रोगले थलिएका, लामो अध्ययन सकिएर फर्किन खोजेकाहरू फर्किन सक्ने नीति बनाएको छ भने अर्कोतिर त्यस्ता दुःखमा परेकाहरूको हवाई भाडा कसले तिर्ने भन्नेमै अल्झिएको देखिन्छ। सबै कुरो व्यवस्थापन गर्दाखेरि राज्यले त्यो खर्च व्यवस्थापन गर्न नसक्ने स्थिति आउन सक्छ, होइन। राज्यमा भोलि त्यो सबै विदेशबाट आएकालाई सबै त्यसरी व्यवस्थापन गर्दाखेरि चाहिँ असीमित एउटा दायित्व बढ्न सक्छ। सहयोग प्राप्त गर्ने बेलामा अरू सक्षम व्यक्तिहरूले पनि त्यो खालको चाहिँ एउटा मिसयुज गरेको हुनसक्छ। त्यस्तो मिसयुज गर्ने कुरोलाई चाहिँ त्यो त स्वाभाविक रूपमा त्यहाँ त नियन्त्रण गर्ने कुरो त त्यहीँकै निकाले गर्नु पर्यो नि, होइन। त्यहाँ त हामीले त्यहाँ त सरकारले त त्यहाँको सम्बन्धित संरचनालाई विश्वास गर्ने न हो। विदेशमा अलपत्र परेकाहरूलाई स्वदेश ल्याउने र महामारीबाट जोगाउने पनि राज्यकै दायित्व हो। तर सरकारले ल्याउने योजना प्रश्न नहुँदा र राज्यकै संयन्त्र बीच एकले अर्कालाई नटेर्ने प्रविधिका कारण विदेशमा अप्ठ्यारोमा परेका नेपालीले थप शास्ति खेप्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। भारतबाट स्वास्थ्य परीक्षण नगराई नेपाल भित्रिएकाहरूबाटै अब समुदायमा पनि संक्रमण देखिन थालेको छ। भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूको झण्डै 3 साता बित्दा पनि स्वास्थ्य परीक्षण हुन नसकेपछि क्वारेन्टिनमा बसेका त जोखिममा छन् नै, समुदायमा पनि धमाधम संक्रमण देखिन थालेको छ। सेती प्रादेशिक अस्पतालमा डायलासिस गराउन आएकी धनगढीकी 55 वर्षीय महिलाको शनिबार कोरोना भाइरस संक्रमणका कारण मृत्यु भयो। उनको दाह संस्कार गरेको भोलिपल्ट मात्रै संक्रमण पुष्टि भएको रिपोर्ट आयो। भारतबाट आएकाहरूको व्यवस्थापनमा खटिएका कैलालीको गोदावरी नगरपालिकाका एकजना जनप्रतिनिधिलाई शनिबार कोरोना भाइरसको संक्रमण पुष्टि भयो। नवदुर्गा गाउँपालिका डडेलधुराकी 21 वर्षीय महिलालाई पनि शनिबार नै कोरोना भाइरसको संक्रमण देखियो। यी त उदाहरण मात्रै हुन्।
पछिल्लो समय भारतबाट आएकामा मात्र होइन उनीहरूको सम्पर्कमा आएकाहरूमा पनि धमाधम भाइरसको संक्रमण देखिनुले समुदाय स्तरमा पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलिएको प्रष्ट हुन्छ। होम क्वारेन्टिनमै राखेर टेस्टिङ गर्न सक्यौँ भने अनि बल्ल क्वारेन्टिनको लोड पनि घट्छ, त्यहाँबाट स्प्रेड हुने सम्भावना पनि घट्छ र त्यहाँ डिटेक्ट हुने या अरू कारणले मृत्यु हुने सम्भावना पनि कम हुन्छ। किनभने कतिपय मान्छे त नबसेको ठाउँमा अचानक बस्नु पर्दा हुलमुलमा बस्दा आत्तिएर पनि प्यानिक सिचुएसनहरू आउँछ हैन। उसलाई त घरमा कम्फर्टेबल हुन्छ नि, त्योभन्दा बढी सिम्टमै नभएका मान्छेलाई सिम्टम भएकासँग राख्दा अफकोर्स ह्युमन नेचर हो, अलिकति आत्तिने टेन्डेन्सी त भइ नै हाल्छ। त्यही भएर होम क्वारेन्टिनको कन्सेप्ट डेभलप गर्नु अति जरुरी छ। खालि कागजमा मात्र होइन कि हामीले प्र्याक्टिकल रूपमा पनि होम क्वारेन्टाइनलाई चाहिँ एकदम इम्प्रुभ गर्नुपर्छ। कोरोना भाइरसबाट प्रभावित देशको सूचीमा भारत 5औं स्थानमा उक्लिएको छ। तर भारतबाट अहिले पनि सुदूरपश्चिमका नाकाबाट हजारौं मानिस बिना परीक्षण भित्रिरहेका छन्। अर्कोतर्फ क्वारेन्टिनमा भएकाको पनि परीक्षण रोकिएको छ। तत्काल भारतबाट आउनेको नाकामै स्वास्थ्य परीक्षण र सबै जिल्लामा पीसीआर ल्याब र क्वारेन्टिनमा स्वास्थ्य कर्मीको व्यवस्था नगर्ने हो भने स्थिति नियन्त्रण बाहिर जान सक्नेतर्फ चिकित्सकले सचेत गराएका छन्। क्वारेन्टिनको एउटा चाहिँ नि दक्षता र चाहिँ क्वालिटी चाहिँ सुधार गर्नु पर्यो। यसको लागि राष्ट्रिय लेभलमा एउटा गाइडलाइन बनाउनु पर्यो। भनेपछि सबै बिरामी जो पनि क्वारेन्टाइनमा बस्छन् उनीहरूको बेस एउटा इन्भेस्टिगेसन हुनु पर्यो। साधारण रगतको जाँच र एउटा एक्सरे, छातीको एक्सरेसम्म या उनीहरूमा अरू कुनै रोगको लक्षण छ भने त्यो अनुसारको हुने व्यवस्था भयो भने क्वारेन्टाइनमै नै हामीले डायग्नोसिस पनि गर्न सक्छौँ र अरू कुनै लुकेका या सिभियर केस के छ, सिरियस केही छ भने ठाउँमा समयमा रिफर गर्न पनि सक्छौँ। हरेक जिल्लाको चाहिँ सदरमुकाममा एउटा दक्ष जनशक्ति सहितको पीसीआर मेसिन भयो भने हामीले त्यहाँको केसलाई त्यही पनि डायग्नोसिस गर्न सक्छौँ। प्रदेशका 9वटै जिल्लामा अहिले भारतबाट आएका झण्डै 64,000 मानिस विद्यालय र गोठमा अस्तव्यस्त तरिकाले बसिरहेका छन्। दिनहुँ 3 देखि 5,000 मानिस थपिने क्रम पनि जारी छ। भद्रकोल क्वारेन्टिनमा रहेकै अवस्थामा आइतबारसम्म सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 7 जनाको मृत्यु भइसकेको छ। धेरैले उपचार नपाएर छटपटाइरहनु परेको छ। अझै पनि उनीहरूको व्यवस्थापन र स्वास्थ्य परीक्षणमा प्रदेश र केन्द्र सरकार बीच तालमेल देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। कोरोनाको जोखिम र लकडाउनले अर्थतन्त्र शिथिल छ र जनजीवन अस्तव्यस्त छ। यातायात र कामकाज ठप्प हुँदा घरसम्म पुग्न नपाएको र चुलो बल्न छोडेकोसम्म लगायतका बेग्रल्ती समस्या छन्। त्यति मात्रै कहाँ हो र, कतिपयले त मुलुकभित्रै भएर पनि घर पुग्न नपाउँदा सडकको प्रतीक्षालयको त्रिपाल मुनि आफ्नी आमाको क्रिया गर्नु परेको छ। काठमाडौँको वनस्थली ढुङ्गेधाराको यो प्रतीक्षालय अरू बेला यात्रुहरूका लागि गन्तव्यमा पुग्न चक्रपथ चल्ने गाडी कुर्ने थलो हुन्थ्यो। तर अहिले लकडाउनका कारण सडकमा सार्वजनिक सवारी नै चलेका छैनन् र गाडी कुर्ने मान्छे पनि छैनन्। बरु यो प्रतीक्षालयमा अहिले मुगुका जङ्ग बुढा आफ्नी आमाको क्रिया गरिरहेका छन्। लकडाउनको समय पनि र मेरो परिवार दुईटै मृगहरूलाई फेल भएको कारणले र अनि गरिबपनले पनि गर्दाखेरि म चाहिँ अब लकडाउन कारणले पनि घर जानु नभएर मेरो घरमै आमा चाहिँ बित्नु भयो। आमाको बित्नु हुँदाखेरि मैले घर जान नपाएर मैले अहिले यहाँ काठमाडौँमै यहाँ बसेर काठमाडौँमै क्रिया मैले यही सिलाउनु पर्ने भएको हुनाले म त्यसै कारणले अहिले ढुङ्गेधाराको यो समीक्षालयमा मैले एउटा सानो पाल हालिदिनु भयो। यहाँ वारिपारिका दाजुभाइ सरहरू भद्र भलादिनीहरूले मलाई बार हाल्दाखेरि मलाई अहिले सहज वातावरण बनाइदिनु भयो। जङ्ग बुढा श्रीमतीको उपचारका लागि 3 वर्ष अघि काठमाडौँ आएका थिए। दुवै मृगौला फेल भएकाले सातामा 3 पटकसम्म डायलासिस गर्नुपर्ने बाध्यताले उनी यतै बसे। श्रीमतीको उपचारकै लागि सङ्घर्ष गरिरहेका बुढाले अहिले भने गाउँमा आमाको निधनको खबर सुनेर पनि गाउँ जान पाएनन्। त्यसैले सडक छेउको प्रतीक्षालयमा एउटा कुनामा बिरामी श्रीमतीलाई राखेर क्रिया बसिरहेका छन्। सरकार अब यहाँ आउन छैनन्। हामी जस्ता गरिब मान्छेलाई त कति हामी झिङ्गा बराबर किचड जस्तै माने होला सरकारले। अब सरकार हामीसँग हुने छैन, हामी त्यहाँ जान सक्ने छैनौँ। सरकारले के हेर्लान् हामीलाई, हामी जस्ता गरिबलाई कसले हेर्छ। एकातिर श्रीमतीको नियमित उपचार, अर्कोतिर लकडाउन। यस्तो बेला क्रिया बस्नुपर्दा बेखर्ची बनेका उनलाई यो त्रिपाल पनि स्थानीय बासिन्दाले दिएका हुन्। हप्तामा 3 चोटि डायलिसिस गर्ने, 4 दिन बच्छ, 4 दिनमा 1 दिन लुगा सुगा धोयो, अरू 3 दिन काहीँ गाडी साइड उतार्नु भयो, झोला बोक्ने काम गर्नु, सिमेन्ट
कुलो उतार्ने काम भाउजूले उतार्नु पर्यो, त्यस्तै त मजदुरी काम त्यसै मजदुरी काम गर्नु। नगुमाउनु आमा गुमाइहालियो। 10 धारा दुध पिलाउने आमा त अब रहिनन् नै। मृत्युमा दागबत्ती दिन र घरमा क्रिया बस्न नपाएपछि अब घर फर्किनुको अर्थ पनि नरहेको उनले ठानेका छन्। त्यसैले अब उनको एकमात्र कार्यसूची छ श्रीमतीको उपचारका लागि मजदुरी। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। सरकारले कृषि क्षेत्रमा सबैभन्दा बढी अनुदान रासायनिक मलमा दिएको छ। किसानको लागि छुट्याइएको अनुदानमा भने सहकारीको रजाइ छ। सहकारीले किसानलाई निचोरेर ढुवानी भाडाका नाममा एकै वर्ष 1 अर्ब 66 करोड रुपैयाँ असुलेका छन्। कृषि उपजमा किसानको लागत कम गर्न सरकारले रासायनिक मलमा अनुदान दिँदै आएको छ। चालु आर्थिक वर्ष रासायनिक मल खरिदमा अनुदानका लागि 9 अर्ब रुपियाँ बजेट छुट्याइएको थियो। सरकारले प्रति किलो 39 रुपियाँ लागतको युरिया मलमा 24 रुपियाँ अनुदान दिन्छ। त्यस्तै 49 रुपियाँ लागतको डिएपीमा 17 रुपियाँ र पोटासमा 31% अनुदान दिने गरेको छ। सरकारले दिएको अनुदान रकमसहित विदेशबाट मल किनेर ल्याउने काम कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले गर्दै आएका छन्। कम्पनीहरूले सहकारी मार्फत किसानलाई मल बेच्ने गरेका छन्। सहकारीलाई प्रति 1000 किलोमा 250 रुपियाँ कमिसन तोकिएकोमा उनीहरूले 50 किलोको बोरामै ढुवानी भाडाका नाममा 250 रुपियाँ असुल्ने गरेका छन्। त्यति मात्र होइन, सहकारीले कृषि सामग्री कम्पनीसँग प्रति किलो 14 रुपियाँमा किनेको मल किसानलाई निचोर्नुसम्म निचोरेर किलोमै 11 रुपियाँसम्म बढी लिएको पाइएको छ। मूल्य त के भन्ने, अब 900 रुपियाँ 950 को युरिया मललाई कति पर्छ? अब यहाँ त 1500 तिर बुढा पनि पाउने रे। 950 को रेट छ, तर अब खुद्रा बेच्छ 10 किलो बेच्छ, किलो 25 बेच्छ, किलो 25 होइन 1250 उठ्यो भन्दाखेरि अब त्यो बोरा मल हामीले नपाइने के। अनि अहिले जब चाहिँ अहिले चाहिने बेला युरिया मल हामीसँग छैन, फेरि अब यो नाइट्रोजन कम चाहिने बेला फेरि डिएपी सक्छ अनि युरियामा चाहिन्छ, ठ्याक्क उल्टो गर्ने। बोरामा 250 रुपियाँका दरले सहकारीले एक वर्षमा 3,50,000 मेट्रिक टन किसानलाई बेच्दा 1 अर्ब 66 करोड 25 लाख रुपियाँ हात पारेका छन्। जबकि त्यही मल किसान कहाँ पुर्याए बापत उनीहरूले कमिसन बापत 8 करोड 75 लाख रुपियाँ मात्र पाउनु पर्थ्यो। ढुवानी मूल्य जिल्लाको आपूर्ति समितिले तोक्ने व्यवस्था रहे पनि सहकारीले आफू खुसी भाडा असुलेका छन्। किसानलाई सहुलियत दिन सरकारले छुट्याएको अनुदान रकम र ढुवानी भाडाका नाममा सहकारीले कुम्ल्याए पनि यसमा कुनै निकायले नियमन गरेको छैन। रासायनिक मल खातमा लागत सहभागिता आधारमा अनुदान दिने नीति सरकारले अंगीकार गर्यो। त्यो नीति लागू हुँदादेखि नै मलखातको बिक्री वितरण सहकारी सङ्घ संस्था मार्फत गर्ने भन्ने थियो, तर यद्यपि अहिलेसम्म त्यही नीति लागू हुँदै आएको छ। अब अहिले बिचमा केही एउटा परिवर्तन गर्ने, यसमा स्थानीय निकायलाई पनि अलिकति जिम्मेवार बनाउने भनेर मलखात नीतिमा केही परिवर्तन भएर त्यो चाहिँ एउटा ड्राफ्ट फाइनल कपी बनेर तयार भएको छ। मन्त्रालयले सायद त्यो अब क्याबिनेट भएपछि त्यो पास भयो भने बिक्री नीतिमा केही परिवर्तन हुन्छ होला। मन्त्री परिषदबाट अर्को निर्णय नहुँदासम्म अहिले यही नीति सहकारी सङ्घ संस्था मार्फत जुन बिक्री वितरण गर्ने नीति छ त्यही नीति अन्तर्गत नै हामी जानुपर्ने हुन्छ र यसमा जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार नै अहिले हामीले काम गरिरहेछौँ। अनुदानको मल बिक्री वितरणमा देशभर 6600 सहकारी संलग्न छन्। सरकारले किसानलाई दिएको अनुदानमा किसानकै हितका नाममा खुलेका सहकारीले रजाई गर्दै आए पनि नियमनकारी निकाय सबै तैचुप मैचुप हुनुले अनुदानको औचित्यमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रमा दाहालका साथ सुमन पन्थ। लकडाउनकै बीच बजारमा चहल पहल बढेको छ। लामो लकडाउनले नोक्सानी सहन नसक्ने अवस्था आएको भन्दै काठमाडौँको मुख्य बजारका व्यापारीले धमाधम पसल खोल्न थालेका छन्। यति बेला करिब बिहानको 11 बजेको छ र म अहिले नेपालकै प्रमुख व्यापारिक केन्द्रमध्येको एक असन बजारमा रहेको छु। यो दृश्यहरू हेर्दा लाग्छ कि यो लकडाउन अवधिको दृश्यहरू होइन, यो सामान्य अवधिको हो, तर त्यसो होइन। अहिले सरकारले 8 बजेदेखि 11 बजेको समयलाई पसलहरू खोल्नका लागि अनुमति दिएसँगै असन बजार लगायत नेपालका काठमाडौँका भनौँ न्यू रोड, असन, इन्द्रचोक लगायत अन्य बजारहरूमा पनि एकदमै चहल पहल देखिएको छ। 8 बजेदेखि 11 बजेसम्मको समय पसलहरू खुला गर्नको लागि अनुमति दिएसँगै यहाँ एकदमै भिडभाड देखिएको छ। व्यापारीको, उपभोक्ताको लगायत अन्य सर्वसाधारणहरू पनि बाटोमा निस्किएका छन् आफ्नो सामान किन्नका लागि। यहाँ अत्यावश्यक वस्तु सँगै लत्ता कपडा, भाँडाकुँडा लगायत सम्पूर्ण पसलहरू खुला गरिएको छ।
म यति बेला असन बजारमा अवस्थित एउटा कपडा पसलमा छु र यहाँ धेरै दिनपछि यो पसल खुलेको छ र यहाँ एकजना व्यापारी हुनुहुन्छ। उहाँ कपडा बेच्नका लागि व्यापार गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। कोही खास मतलब यो भए छैन। अब यत्रो दिन बन्द भइसक्यो, मतलब मर्का परिरहेछ हाम्रो सबै व्यापारीहरूलाई, बुझ्नुभयो न। अब त्यही भएर अब खोल्दै जान्छु। अब बिस्तारै बिस्तारै फेरि कस्टमरहरू लाग्छ। कति ड्यामेज भइसकेछ, मुसाहरू काटिसकेछ, मतलब सबै झारपोछ एकदम कपडा पनि फोहोर भइसकेछ। हाम्रो धेरै मर्का परेछ। हेर्नुहोस् न पसलको मतलब स्थिति हेर्नुहोस् न हाम्रो। करिब 2 महिनाभन्दा लामो लकडाउनसँगै यहाँका व्यापारी मात्र होइन, दिनभरि काम गरेर बिहान बेलुका चुलो बाल्ने यहाँका मजदुर पनि यो लकडाउनको मारमा परेका छन्। कोरोना भाइरसको जोखिम बढेसँगै यहाँका मजदुरहरू 2 छाक खानका लागि मरिमेट्नुपर्ने अवस्था आइपरेको छ। उनीहरूको रोजीरोटी खोसिएको छ, उनीहरूको काम खोसिएको छ। 2 महिना 12 दिनसम्म तपाईँ कसरी बस्नुभयो घरमा? तपाईँले दिनभरि रिक्सा चलाएर बिहान बेलुका छाक सार्नुहुन्थ्यो, त्यो समय कति जटिल भयो तपाईँको लागि? हजुर के अरे, मसँग म 6 वर्ष साउजी बसेर आएको। अस्ति मङ्सिरले 1 वर्ष भयो, 1 साल भयो भन्नु न, 1 वर्ष भयो। त्यही पैसा थियो, यसो 1-1.5 लाख त्यही खाँदै बस्दै गएर त्यो पैसा सकिएर आज भर्खर निकालेको होइन। त्यही कोठाहरू महँगो छ, 10,000 तिर्नुपर्छ। म यहाँ चौमती बस्छु, सभापति पछि। परिवार 3 परिवार छ। अनि आज सुरु गरेर दिक्क भएर अनि आज भए पनि नभए पनि आज यसो कमाइ गर्न निकाल्यो। यति बेला 11 बजिसकेको छ र जति पनि पसलहरू खोलिएका छन् ती पसलहरूलाई 11 बजेपछि खोल्न अनुमति छैन। त्यसकारण स्थानीय प्रशासनले यहाँका पसलहरू बन्द गराइरहेको छ। करिब मध्याहको समयमा हामी इन्द्रचोक बजारमा आइपुग्दा यहाँका सटरहरूमा ताला लागिसकेका छन्। व्यापारीहरूले पर्याप्त समय नपाएको र जति पनि समय पाइएको छ त्यो समयमा व्यापार गर्न नपाएको गुनासो गरेका छन्। यहाँका सटरमा लागेका तालासँगै यहाँ काम गर्ने व्यापारी र मजदुरको मुखमा पनि ताला लागेको छ। उनीहरूको माग छ, हामीलाई राहत चाहिँदैन, गरी खाने वातावरण देऊ, सुरक्षा सावधानी हामी अपनाउँछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथमा श्री पाण्डे, काठमाडौँ। सुनको मूल्य प्रति तोला 10,500 रुपैयाँ बढाइएको छ। लकडाउनको अघिल्लो दिन चाहिँ 10 गते प्रति तोला 77,000 रुपैयाँ रहेको सुनको मूल्य आज 87,400 रुपैयाँ तोकिएको छ। लकडाउनका कारण बन्द सुनचाँदी बजार चाहिँ 10 पछि आजबाट खुलेको हो। लकडाउन कायमै रहे पनि सुन पसल आंशिक रूपमा खुलेका छन्। अन्तर्राष्ट्रिय बजारमा माग बढेको र सरकारले भन्सार बढाएकाले मूल्य महँगिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1,683 अमेरिकी डलर छ। 1 औंसमा करिब 2.5 तोला हुन्छ। यस्तै चाँदीको भाउ पनि प्रति तोला 205 रुपैयाँ बढेर 925 रुपैयाँ पुर्याएको छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणले सकसमा परेको बाँकेको राप्ती पूर्वका अधिकांश क्वारेन्टिन खाली भएका छन्। क्वारेन्टिन बनाइएका सामुदायिक विद्यालय र मदरसा खाली भएपछि निर्मलीकरण गरी पठन पाठन गराउन सकिने बनाइएको छ। भाइरस संक्रमित पनि आइसोलेसनबाट निको भएर धम्माधम घर फर्कदैछन्। कोरोना भाइरसको उच्च जोखिममा परेको नरैनापुरका क्वारेन्टिनहरू अब बिस्तारै खाली हुन थालेका छन्। संक्रमितहरू निको भएर घर फर्कन थालेपछि क्वारेन्टिन रित्तिँदै गएका छन्। यहाँका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले दिएको जानकारी अनुसार अहिलेसम्म 15 क्वारेन्टिनहरूमध्ये 6 भन्दा बढी खाली भइसकेका छन्। कर्मिक रूपमा घटिरहेको छ, किनकि अब बाहिरबाट फेरि आउने अहिले क्रम त छैन। यहाँको तुलनामा जे होस् सकभर म्यानेज भइरहेकै छ, घटिरहेको देखिन्छ। 15 दिन अघिसम्म यसरी खचाखच र भरिभराउ देखिने नरैनापुरको यो मदरसा अहिले रित्तै र सुनसान छ। तर यो मदरसालाई निर्मलीकरण गरी पठन पाठन गराउन सकिने बनाइएको छ। नरैनापुरका 15 मध्ये 6वटा क्वारेन्टिन खाली भएका छन्, अरू खाली हुने क्रममा छन्। क्वारेन्टिनबाट 800 भन्दा बढी मानिस घर फर्किएका छन्। आइसोलेसनमा रहेका यहाँका 118 जना भाइरस संक्रमित अधिकांश निको भएर घर फर्किएका हुन्। बिल्कुल रिलिफ छ, पहिलादेखि धेरै रिलिफ छ, मतलब 90% रिलिफ भइसक्यो नरैनापुरमा। यो सब तपाईको मेहनतको कारणले हामी पनि मेहनत गर्छौँ अनि हाम्रो नरैनापुर जुन जनता छ त्यो पनि सहयोग गरेको। अब हाँसिरहेछ उहाँले,
खुब गाली गरेको बाबालाई तिमीले न बाबा अब के गर्ने यस्तै छ क्षमा गरिदिनुहोस् मलाई यस्तै भन्छ। जेठको पहिलो साता नरैनापुरका क्वारेन्टिनमा बस्नेहरू र स्थानीयको आक्रोश र विद्रोह नियन्त्रणभन्दा बाहिर गएपछि स्वास्थ्यकर्मीले मात्र स्वास्थ्य सुरक्षा गर्न नसक्ने भएपछि जेठ 11 गते हतियारसहितको सुरक्षा फौज नै परिचालन गर्नु परेको थियो। त्यसपछि क्वारेन्टिनमा बसेका मानिसबाट कोरोना भाइरसको सङ्क्रमण समुदायमा फैलिनबाट रोकियो। स्वास्थ्यकर्मीसँगै सुरक्षा फौज खटिएर स्थानीयलाई सम्झाइ बुझाइ गरेपछि बल्ल नरैनापुरमा क्रमिक सुधार भई पहिलेकै अवस्थामा फर्किएको हो। अहिले यहाँका बासिन्दाको नयनमा आँसुको साँटो खुसी देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नरैनापुर, बाँके। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि उपज बजारमा पठाउनको लागि सरकारी निकायले सहजीकरण नै नगर्नुलाई के भन्नुहुन्छ? ए. जागिरे कर्मचारी तन्त्र, बी. किसानलाई उपेक्षा र सी. प्रणालीगत समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. जागिरे कर्मचारी तन्त्रमा 61%, बी. किसानलाई उपेक्षामा 28% र प्रणालीगत समस्यामा मात्र 11%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, क्वारेन्टिन व्यवस्थित हुन नसक्नुको कारण के होला? ए. सरकारी संयन्त्रको लापरवाही, बी. स्रोत साधनको अभाव र सी. अनपेक्षित चाप। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 12 वर्ष अघि रौतहटमा जिउँदै मानिसलाई इटाभट्टामा जलाइएको प्रकरणका थप आरोपी पक्राउ परेका छन्। रौतहट जिल्लाको राजपुरमा 2064 साल चैतमा संविधानसभा निर्वाचनको अघिल्लो दिन बम बनाउँदा घाइते भएका मानिसलाई इटाभट्टामा जिउँदै जलाएर हत्या गरिएको आरोपमा बाराको सिम्रोनगढ नगरपालिकाका 55 वर्षीय मुक्ति शाह पक्राउ परेका छन्। भारतको सीमावर्ती इलाका बाराको सिम्रोनगढ नगरपालिकाबाट शनिबार राति पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता भरत श्रेष्ठले जानकारी दिएका छन्। 2064 सालको संविधानसभा निर्वाचनको अघिल्लो दिन बम बनाउँदा घाइते भएका मानिसलाई भट्टामा जिउँदै जलाएर हत्या गरिएको आरोपमा कांग्रेस सांसद मोहम्मद अफ्ताब आलम हाल पूर्वपक्षमा थुनामा छन्। पीडित पक्षका अनुसार शेख इसीको गोठमा 2064 साल चैत 28 गते हुने पहिलो संविधान सभाको निर्वाचनलाई लक्षित गरी अफ्ताब आलमले चैत 27 गते विस्फोटक पदार्थ स्टोर गरी बम बनाउन लगाएका थिए। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालय रौतहटमा राखिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।